साथीहरू आज चाहिँ म ड्रागन फ्रुट टिप्न जाँदैछु। यो चाहिँ मेरो फुलको कटिङ्सहरू यहाँनिरमा सर्दैछ। यो चाहिँ मेरो फुलको लागि मल हो। यो पनि मेरो फुलको लागि फर्टिलाइजर मल बनाएको हो। इग्नोर माई चप्पल। अनि यो चाहिँ मकै अलिकति छ, 2-3 बोट मात्रै छ, किनकि यो चढाउनलाई चाहिन्छ नि त, त्यही भएर थोरै चाहिँ रोपेको, धेरै बारी छैन। अनि आज चाहिँ मैले यहाँ यत्रो पाकेको छ, के गर्ने हो र। यो अलिक ठुल्ठुलो पाके पो। अनि यो ड्रागन फ्रुट चाहिँ पाकिरहेछ नि त। अनि त्यो पाकेको जति चाहिँ निकाल्न आँटेको मैले। अब काट्दै टिप्दै भिडियो बनाउनु त गर्न पर्ला जस्तो भयो। एक्लै भएपछि यस्तै हुन्छ होइन। म टिपेर एकैचोटि सकाएर देखाउँछु। हास टिपिसक्दै यति भएको छ। टिपेर मैले सकेँ। यसपालि चाहिँ खासै ड्रागन फ्रुट चाहिँ मेरोमा मात्रै होला भनेको त खेतीहरूमा पनि खासै ठुल्ठुलो चाहिँ नरहेछ। ठुल्ठुलो भनेको यिनीहरू नै हो। अनि अब के गर्नु र, यस्तै भए पनि खानु पर्यो। खानु पाइया छ यतिमै खुसी। यस्तो नमिठो गरी यहाँ अघि कोतारिहाल्यो मलाई। अब चाहिँ मेरो ड्रागन फ्रुट टिपिसकेँ भन्दै साथीहरू, आजको भिडियो चाहिँ यति नै। हस् त, बाई बाई, थ्याङ्क्स फर वाचिङ।